सुनिरहनु हुने सम्पूर्ण श्रोतावृन्दलाई फेरि पनि स्वागत गर्न चाहन्छु म आरजे रमेश। यस कार्यक्रमको संयोजन तथा निर्देशन गरिरहनु भएको छ मित्र जीवन विष्टले र प्राविधिक विशेष सहयोग पुर्याइरहनु भएको छ भाइ निलेश जङ विष्टले। आज हामी धरानका डिएसपी ढुण्डिराज नेउपानेसँग कुराकानी गर्न गइरहेका छौँ धरानमा कोरोनाको स्थितिका बारेमा र नेपाल प्रहरीले गरिरहेको कामका विषयमा भूमिकाका विषयमा। यहाँहरूका केही समस्याहरू लकडाउनको समयमा परेका विपद सम्बन्धी केही प्रश्नहरू आफ्ना जनप्रतिनिधिहरूलाई सोध्नुपर्ने राख्नुपर्ने केही समस्याहरू छन् भने हाम्रो टेलिफोन नम्बर 025532231 सम्पर्क गरेर कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरूलाई आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। हामी तपाईँको समस्या समाधान गर्ने यथाशक्य प्रयास गर्नेछौँ। हामी कुराकानीको सुरुवात गरौँ। ढुण्डिराज सर यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते रमेश सर। आरामै हुनुहुन्छ? सन्चै छु, राम्रो छ। यहाँको प्रहरी सङ्गठनको नेपाल प्रहरीको यो देशभक्ति देखेर यो एक प्रकारको वीरता एक प्रकारको मानवताको चरम उत्कर्ष देखेर सम्पूर्ण नेपाली जनता अत्यन्तै धेरै नतमस्तक भएका छन्। आज तपाईँ मार्फत म देशभरिमा रहेका तपाईँको सङ्गठन नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक जवानलाई एक अफिसरलाई यहाँबाट कोटी कोटी अरबौँ नमन गर्न चाहन्छु सर। धन्यवाद सर। यहाँको अलिकति आलोचनात्मक प्रश्नबाटै सुरुवात गर्न मन लाग्यो, यद्यपि यो आलोचना होइन जान्ने उत्सुकता मात्रै हो। धरानमा प्रहरीले धरानको पानबारीमा एकजना स्वास्थ्य कर्मीलाई हिजो सुम्लै उठाइदिएको समाचार आयो लट्ठीले हिर्काएर। यद्यपि मैले नदेखे पनि मेरा साथीहरूले त्यो सुम्लाको फोटोको वर्णन गरे, त्यो सुम्लाले झुटो बोल्दैन होला, खास भएको के हो सर? अनि त्यो स्वास्थ्य कर्मी चाहिँ आफ्नो स्वास्थ्य सेवा प्रदान गर्न जानुभएको भन्ने बुझियो। हजुर। र त्यही क्रममा उहाँ आफ्नो व्यक्तिगत कामले पनि त्यहाँ जानुभएको भन्ने बुझियो। र त्यहाँनिर चाहिँ कुनै एउटा विशेष सहभागी सहकारीले चाहिँ विशेष मलहरू बाँडिरहेको अवस्था भएको र त्यहाँ भिडभाड भएर प्रहरीलाई खबर भएपछि प्रहरी गएर चाहिँ भिडभाडहरू हटाउने क्रममा उहाँलाई त्यसरी इन्टेन्सनल्ली कुनै हिर्काइएको होइन कि त्यस्तो भिडभाड हटाउने क्रममा सम्झाइ बुझाइ गर्ने क्रममा चाहिँ त्यस्तो हुन गएको देखिन्छ। र उपमहानगरपालिकामा हामीले स्वास्थ्य कर्मीहरूसँग बसेर त्यो विषयमा हामीले समस्या समाधान गरिसकेको अवस्था छ। र प्रहरीले लकडाउन पालना गर्ने क्रममा कसैलाई हिर्काउने र कसैलाई दुर्व्यवहार गर्ने छुट प्रहरीलाई छैन। र त्यो म धरानको कमान्डर भएको नाताले र मसँग यहाँ भएका जनशक्तिहरूलाई प्रत्यक्ष रूपमा ब्रिफिङ गरिसकेको अवस्था छ। र कुनै एकाध त्यस्ता चाहिँ क्षणिक उसमा भएका कुराहरूलाई लिएर त्यसलाई चाहिँ प्रहरीले यसो गरौँ भन्नु नबन्दिनु हुन पनि अनुरोध गर्छु। र प्रहरीले संयमताका साथ आम धरानवासीहरूसँगकै सहकार्यमा यस सङ्क्रमणलाई चाहिँ रोक्नलाई भरमग्दुर कोसिस गर्ने। यसलाई अझ स्पष्ट पारिदिनुहोस् न, प्रहरीको पक्ष जस्तो स्वास्थ्य कर्मीहरूलाई त पासको व्यवस्था गरिएको हुँदो, उहाँले आफ्नो परिचय पत्र देखाउनु भयो कि भएन, अथवा कस्तो अवस्थामा चाहिँ यो घटना हुन गयो? होइन, स्वास्थ्य कर्मीहरूलाई पास भन्दा पनि उहाँहरूको जहाँ जस्तो परिचय पत्र छ आधिकारिक कार्यालयले दिएको, उहाँहरू सम्बन्धित कार्यालयले दिएको त्यो परिचय पत्र घाँटीमा झुन्डाइदिएर हिँड्नुभयो भने निर्बाध रूपमा उहाँहरूलाई हामी चाहिँ आवागमन गर्न दिनेछौँ। र त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको देखिन्छ होइन, उहाँले परिचय पत्र झुन्डायो भने भित्र भएको अवस्था र तत्काल पछि उहाँ गइसकेपछि मात्रै परिचय पत्र देखाएको भन्ने जस्तो देखिन्छ र त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर त्यो घटना हुन गएको र त्यो त्यसलाई चाहिँ अन्यथा रूपमा नलिन अनुरोध गर्दछु। यहाँ हामीले यो कुराकानी गरिरहँदा एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी प्राप्त भएको छ, म यो कल लिने प्रयत्न गर्दैछु। हेलो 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 हजुर नमस्कार। नमस्कार रमेशजी। हजुर, धरान तिनबाट गौरव घिमिरे बोलेको। हजुर गौरवजी, हजुर भन्नुहोस् त, तपाईँको समस्या अथवा तपाईँको गुनासो जिज्ञासा। अहिलेको हालचाल COVID-19 यो जुन मस्जिदमा हजुर पनि 11 जना छ। हजुर, अत्यन्तै छोटकरीमा राख्नु होला। हजुर, यो अस्ति क्लिक धरानले जुन कलकत्ताबाट आएका क्वारेन्टाइनमा बसिसकेका र कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ भएका 11 जनालाई जोखिम नभए पनि थप एक हप्ता धरान तिन स्थित मस्जिदमा राखिने भएको छ भन्ने अस्ति क्लिक धरानले पोस्ट गर्नुभएको थियो। हजुर हजुर। अनि अब हिजोको घटनाले त झन् मस्जिद जस्तो धार्मिक स्थल, अब धार्मिक स्थल हो होइन, अब सिल गर्नुपर्ने अवस्थामा चाहिँ किन यस्तो क्वारेन्टाइनमा बसिरहेको मान्छेलाई फेरि आएर किन एक साताको लागि फेरि किन यहाँ धरान तिनमै राख्यो भन्ने जिज्ञासा हो। हुन्छ, यहाँको जिज्ञासा हामीले बुझिसकेका छौँ। डिएसपी साहब हाम्रो अगाडि हुनुहुन्छ, उहाँले पनि सम्भवतः यसको उत्तर दिनु नै हुनेछ। सर, उहाँले भन्नुभयो
कि मस्जिद जस्तो धार्मिक स्थल सिल गर्नुपर्ने यो समयमा पनि मस्जिदमै 11 जनालाई राखिएको छ क्वारेन्टाइनमा भन्ने समाचार आयो कलकत्ताबाट आएका मानिसहरूलाई भनेर। कोरोना समन्वय समितिमा त सम्भवतः यहाँ पनि हुनुहुन्छ धरानमा, यो के हो यसको यथार्थ वास्तव? यसको यथार्थ के हो भने उहाँहरू चाहिँ 11 जना चाहिँ मित्र राष्ट्रबाट आउनुभएको भन्ने कुरो हामीलाई जानकारी प्राप्त भएपछि उहाँहरू कहाँ हुनुहुन्छ भनेर प्रत्यक्ष रूपमा मैले खोजा हो र उहाँहरूसँग सम्पर्क गर्दै जाँदा उहाँहरू मोरङको कटहरीमा हुनुहुन्छ भन्ने जानकारी भएपछि मोरङ प्रहरीको सहकार्यमा उहाँहरू 11 जनालाई हामीले काँडीको क्वारेन्टाइनमा पठाइएको हो र उहाँहरूको थ्रोट स्वाब निकालेर परीक्षण गर्दा नेगेटिभ आएपछि 10 दिन होइन 17 दिन बस्नुभयो टाढीमा। हजुर, त्यस पश्चात उहाँहरूलाई यहाँ जहाँ उहाँहरू बस्नुहुन्छ कोही डेरामा बस्नुहुन्छ कोही कोही आफ्नै घर छ यहाँ, हजुर, ल्याइयो। ल्याइसकेपछि यहाँ ल्याएपछि धरान उपमहानगरपालिका मेयरज्यू उपमेयरज्यू र हामी भएर उहाँहरूलाई अझै 7 दिन 1 हप्ता चाहिँ मस्जिदमै, किनभने मस्जिद हामीले अलरेडी खाली गरिसकेका छौँ, त्यहाँ अरू कोही पनि हुनुहुन्न। उहाँले भनेको सिलै नगरे पनि त्यो पूर्ण रूपमा खाली छ र त्यसको अनुगमन हामीले गरिरहेका छौँ र त्यहीँ अहिले कस्तो छ भने डेरा बसेको घरधनीहरूले पनि उहाँहरूलाई सहज रूपमा त्यहाँ घरमा प्रवेश गर्न नदिने जस्तो वातावरण हामीले वडाध्यक्षज्यूहरूबाट पाएपछि र अहिले 1 हप्तालाई अझै उहाँहरूलाई त्यहाँ राखौँ नि त भन्ने हिसाबले त्यहाँ चाहिँ हामीले राखिएको हो। अन्यथा मस्जिदमा लगेर उहाँहरूलाई राखेको भनेर अन्यथा रूपमा चाहिँ नलिनु। सरको आशय कसरी बुझियो भने उहाँहरूलाई मस्जिदमा राखिए तापनि अरू अरू कोही पनि जाने गरेको छैन, मस्जिद सिल नै भएको अवस्था हो र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा मस्जिदमा राखिएको भनेर यहाँले भन्नुभयो होइन। अर्को प्रश्न सर, यो लकडाउनको समयमा अहिले खास गरी लकडाउन धरानमा पालना गराउन नेपाल प्रहरीलाई कतिको गाह्रो भइरहेको छ, कतिको समस्या भइरहेको छ? समस्या भन्दा पनि कस्तो भने हामी निरन्तर रूपमा हामीले यो जुन सङ्क्रमण हुनुभन्दा अगाडि जुन कार्य गरेका थियौँ त्यो कार्य पनि हामी निरन्तर चाहिँ दिइरहनु पर्ने अवस्था, हाम्रो जनशक्तिको अवस्था पनि पहिला जे थियो त्यही अवस्था र अहिले हामीले यसलाई यो सङ्क्रमणबाट बचाउनको लागि आम धरानवासीहरूलाई सेवा दिने उद्देश्यले विभिन्न धेरै ठाउँहरूमा हामीले हाम्रो चाहिँ चेक पोइन्ट तथा स्थापन गरेको अवस्था छ र यसलाई समस्या कसरी मैले लिँदिनँ भन्दाखेरि आम नागरिक धरानवासी सचेत हुनुहुन्छ र यसको सङ्क्रमणबाट बच्ने मुख्य हतियार भनेकै भौतिक सामाजिक दूरी कायम गर्नु हो र जो जहाँ छौँ त्यहीँ रहनु हो, घरभित्रै रहनु हो, पालन गरिदिनु भएको पालन भएपछि अवश्य पनि हामीलाई त्यस्तो सुरक्षा अर्थात् हामीलाई त्यस्तो चाहिँ चुनौती हुँदैन। जब उहाँहरूले पालना गरिदिनु हुन्छ र हामी म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनुहोस्, घरभित्र तपाईँहरू आफ्नो सुरक्षा गर्नुहोस्, घर बाहिरको सुरक्षा धरान प्रहरीले गर्छ। त्यसरी लकडाउनको पालना नगरिएका अथवा प्रहरीलाई असाध्यै असहयोग गरिएका घटनाहरू पनि भएका छन्? असहयोग भन्दा पनि जस्तै कस्तो भने हजुरको घरबाट ननिस्किदिनुहोस् भन्दाखेरि निस्किदिनुहुन्छ। हजुर, अब कसरी बुझिदिनु भएको छ भने कर्फ्यू लाएर निश्चित अवधिलाई चाहिँ छोडिदिएको जस्तो र कुनै बन्द भएर अर्थात् नेपाल बन्द जस्ता राजनीति दलले गरेका कार्यक्रमहरू भएर 5 बजे फेरि खुले जस्तो उहाँहरूले बुझिदिनु भएको पनि भेटियो र हामीलाई चाहिँ हामी जाँदाखेरि चाहिँ अलिकति प्रहरीलाई हाम्रो लागि चाहिँ गरिदिए जस्तो प्रहरीको लागि चाहिँ मैले लुक दिनुपर्छ अथवा घरभित्र बसिदिनुपर्छ भन्ने जस्तो व्यवहार गरेको पाइयो। तर अहिले पछाडिको घटनाक्रमहरू र पछाडिका अहिलेका समयमा चाहिँ उहाँहरूले सबै कुरा बुझेर यो चाहिँ हाम्रै स्वास्थ्यको लागि हो भन्ने बुझिदिनु भएको अवस्था अहिले चाहिँ छ र हामीलाई त्यस्तो कठिनाइ अहिले भएको छैन। अलिकति प्रसङ्ग बदलौँ सर, जब उदयपुरमा हिजो करिब 14 जनामा कोरोना सङ्क्रमण भेटियो र हरिनगराका पनि 1 व्यक्तिमा कोरोना सङ्क्रमण भेटिएको छ, यी दुवै ठाउँहरू भनेका धरान नजिक हुन् धरानबाट, यसले त धरानलाई कोरोना सङ्क्रमणको यो चुनौती समाधान गर्न धरान प्रहरीको तयारी के छ? अब यसमा के छ भन्दाखेरि तपाईँको छिमेकी जिल्ला र आफ्नै जिल्लामा आफू बसेकै जिल्लामा भेट र मात्रै हामीले यसलाई चाहिँ अलिकति सुरक्षित हुनलाई कदमहरू कडा कदमहरू चाल्नुपर्छ भन्ने भन्दा पनि जुन दिनदेखि हामीले लकडाउन सामना गर्न थाल्यौँ त्यही दिनदेखि हामी चाहिँ के छौँ भन्दा उच्च जोखिममा छौँ धरान। हजुर, अरू अरू जिल्लाभन्दा सुनसरी जिल्लाको धरान चाहिँ
धरान सहर चाहिँ उच्च जोखिममा छ किन भन्दा यहाँ संक्रमितको सम्भावना भएका व्यक्तिहरू र संक्रमित भएपछि पनि ल्याएर उपचार गर्ने थलो भनेको यही हो हजुर र हामी त्यही कारणले पनि उच्च जोखिममा छौँ र अहिले उदयपुरमा र सुनसरीकी हरिनगरमा देखियो भनेर जुन अहिले टेस्टहरू भइरहेको छ र उपचारका क्रममा हुनुहुन्छ र यस्तो अवस्थामा त हामीले अहिले के गरेका छौँ भन्दाखेरि धनानलाई जसरी पहिला तिनकुने नाकालाई अलिक कडाइ गरेका थियौँ भने अहिले उदयपुर जिल्लाबाट छिरेर आउन सक्ने पश्चिम नाका जुन चतरा नडा भएर आउने बाटो छ त्यसलाई हामीले हिजो बेलुकैदेखि चाहिँ सिल गरेका छौँ सिल यो मानेमा गरेका छौँ कि के अरे त्यहाँबाट कुनै पनि व्यक्तिहरू अनधिकृत व्यक्तिहरू प्रवेश गर्न दिएका छैनौँ र त्यहाँबाट आउने जुन पहिला आउँथे तरकारीहरू दुधहरू त्यसलाई पनि हामीले रोकेका छौँ जो व्यक्तिहरूले हात हातमा बोकेर आउनुहुन्थ्यो साइकलमा बोकेर तरकारी ल्याउनुहुन्थ्यो दुधहरू ल्याउनुहुन्थ्यो तर सर यसरी त फेरि धरानमा अर्को समस्या आउने भयो नि किनभने चतरा नहडा भरोल लगायतका क्षेत्रहरूबाट यहाँ दुध तरकारीको आपूर्ति हुन्छ यसले त फेरि अत्यावश्यक वस्तु अभाव सृजना हुँदैन हुँदैन दुधको हकमा हामीले चाहिँ जति दुध छ त्यहाँ सङ्कलन गरेर ल्याउनुहोस् व्यक्ति व्यक्तिले नल्याउनुहोस् सङ्कलन गरेर एकमुष्ट आउँछ भने हामी त्यसलाई छुट दिएका छौँ र आज बिहान पनि एउटा गाडीमा 400 लिटर दुध त्यही क्षेत्रबाट आयो सङ्कलन भएर हामीले त्यसलाई निर्वाध छोड दिएका छौँ हजुर एकमुष्ट सङ्कलन गरेर तरकारी पनि ल्याउनुहुन्छ भने हामी त्यसलाई पनि सहज आपूर्ति गर्ने व्यवस्था मिलाउँछौँ रमेशजी एउटा सानो अपडेट गराउन चाहन्छु हामीलाई मोबाइलबाट पनि हाम्रा सम्पूर्ण दर्शक र श्रोताले यति बेला विभिन्न किसिमका जिज्ञासाहरू टिपाइराख्नु भएको छ बिहानबाट नै र भर्खरै मात्र मोरङको पथरीबाट सुखद राजवंशीजीले हामीलाई एम्बुलेन्सको नम्बर माग्नु भएको थियो र सम्बन्धित निकायले हामीले जानकारी गराइसकेको छौँ र उहाँको घरमा अबको करिब 1 घन्टाभित्रमा एम्बुलेन्स आउने पनि जानकारी म यहीँबाट गराउन चाहन्छु र यस्ता जिज्ञासाको लागि हामी तपाईँसँग रहनेछौँ यति बेला फेरि अर्को टेलिफोन आएको छ र मैले यसलाई लिनु एकदम सर्टकटमा लिउँ रमेश हजुर हस् हेलो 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 यो टेलिफोन डिस्कनेक्ट भइसकेको छ एम्बुलेन्सको कुरा गर्दै हुनुहुन्थ्यो जीवनजीले जीवनजी लगायतका हाम्रो कन्ट्रोल रुममा बसेका साथीहरूले पथरीका सुखद राजवंश उहाँलाई एम्बुलेन्सको प्रबन्ध गरिदिइसक्नु भएको छ उहाँको जिज्ञासा सुनेर धेरै धेरै धन्यवाद जीवनजी एम्बुलेन्सको कुरा गरिरहँदा मलाई एउटा प्रश्न सम्झना आयो सर अहिले एम्बुलेन्स चालकहरूप्रति असाध्यै उच्च सम्मान छ जसले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बिना नै पनि बिरामीहरूको सेवा गरिरहेका छन् अहोरात्र खटिरहेका छन् ती एम्बुलेन्स चालकहरूप्रति साह्रै उच्च सम्मान गर्दै एउटा प्रश्न गर्न मन लाग्यो यति बेला त्यही अघि मैले भने जस्तो गिद्धलाई अनिकालमा दसैँ आउँछ भने चाहिँ केही एम्बुलेन्स चालकहरूले सबैले होइन चाहिँ यसको नाजायज फाइदा उठाएर धरानदेखि काठमाडौँसम्म पुगेको 50,000 लिने हिजो 18-20,000 भाडामा हुने ठाउँमा आज त्यसै गरी भाडालाई चाहिँ दोब्बर तेब्बर बनाउने गरेको पाइएको छ यसमा धरान प्रहरीको ध्यान कति होइन अभियसली हाम्रो यसमा ध्यान गएको यो त अपराध हो नि गएको छ र यसलाई चाहिँ हामी धन बिबी के आज नजिकको र हामीले हेर्ने नि संस्था भएको हुँदाखेरि त्यहाँ रहेका एम्बुलेन्सहरू र त्यहाँको हाम्रो समन्वय भइरहेको अवस्था छ र त्यसरी कुनै एम्बुलेन्स चालकले व्यक्तिगत फाइदा लिने आफ्नो चाहिँ कुनै धन्दा चलाउने कोसिस गर्छ भने त्यस्तो उजुरी हामी काम आयो भने अवश्य नै हामी कारवाही गर्छौँ एम्बुलेन्स चालकलाई कारवाही गर्छौँ र एम्बुलेन्स पनि हामी चाहिँ नियन्त्रणमा राख्छौँ भनेपछि यदि कुनै एम्बुलेन्स चालकले त्यसरी अनाधिकृत रूपमा फाइदा उठाएर एम्बुलेन्स चालक जस्तो पवित्र पेसालाई बदनाम गराएर धन्दा चलाएको थाहा भयो हामीले त्यस्तो प्रमाण टेप अथवा सबुत केही पेस गऱ्यौँ भने धरान प्रहरीले कारवाही गर्छ अवश्य गर्छ अर्को एउटा प्रश्न सर यो कालोबजारी सम्बन्धी नै यो यति बेला अब लकडाउनमा सङ्कट लागेको बेला एकले अर्काको आँसु पुछ्नु पर्ने बेलामा झनै केही दर्ता नभएका खुद्रा व्यापारीहरूले चाहिँ 15 रुपियाँ बेच्ने 20 रुपियाँमा पाउने सामानलाई 30 रुपियाँमा बेच्ने यसरी अनाधिकृत नाफा आर्जन गरिरहेका छन् यस सम्बन्धमा प्रहरीले के गर्दैछ यस सम्बन्धमा हामीलाई जानकारी प्राप्त खबर प्राप्त भयो भने हामी सामान्य खालका जस्तै तपाईँले भने जस्तो 2-4 रुपियाँ बढी लिएर गरेका कुराहरूमा हामी बोलाएर सम्झ हिजो मात्रै पनि हामीले एकजना व्यवसायीलाई वडा प्रहरी कार्यालयमा ल्याएर हामीलाई खबर आएपछि उहाँलाई सचेत गरायौँ र जनप्रतिनिधिको वडाध्यक्षको रोभरमा अब आइन्दा यस्तो हुँदैन भनेर सामान्य थियो तर 17 नम्बर वार्डमा हामीले एकजना व्यवसायीलाई नै त्यसो गरेको जानकारी प्राप्त हुनसाथ हामीले मुद्दा दर्ता गरेर कारवाही गरेको पनि छौँ हजुर यो बाहिर नआएको मात्रै हो हामीले मुद्दा दर्ता गरेर उहाँलाई कारवाही गरेको अवस्था पनि छ यही 8-10 दिनको कुरा हो र हामीलाई यस्तो कुराको जानकारी दिन आम नगरवासीलाई म अनुरोध गर्छु र यसरी कालोबजारी गर्नेलाई कुनै पनि हालतमा धरान प्रहरी र नेपाल प्रहरीले छुट दिने अवस्था छैन एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न सर जस्तो धरान प्रहरी को जनशक्ति सीमित छ
इलाका प्रहरी कार्यालय धरानको जनशक्ति सीमित छ। यतिखेर कोरोना विरुद्धको यो लकडाउन भइरहेको बेलामा अन्य क्षेत्रका अपराधहरू जस्तो कि लागु औषध दुर्व्यसनी अथवा चोरी डकैती गर्ने त्यस्तो खालका अपराधी स्वभावका अपराधीहरूले फाइदा लिने सम्भावना पनि छ। यी सबै रोक्नको लागि प्रहरीसँग जनशक्ति र प्लान अफ एक्सन पर्याप्त छ कि छैन? अनि हामीले प्लान अफ एक्सन बनाएकै छौँ। हाम्रो एक्सन अनुसार नै हामी अहिले कोरोनाको उसमा पनि ड्युटी कोरोना सङ्क्रमणको उसमा ड्युटी खटाइरहेको अवस्था छ भने अब हामीलाई के छ भने जुन हामीले एज युजल गरेका कार्यहरू छन् तिनलाई त हामी कन्टिन्यू नै गरिरहेका छौँ। हजुर, अहिले जुन एउटा भिडभाड नभएको अवस्था र अपराधिक क्रियाकलापमा केही कमी कमजोरी आए पनि घरेलु हिंसामा केही बढोत्तरी भएको जस्तो देखिन्छ। हजुर, र केही समय अगाडि 17 नम्बर वार्डमै मङ्गलबारे छेउमा एउटा किराना पसलमा चोरी भयो, त्यस पछाडि एउटा 3 एरी सुनचाँदी पसलमा पनि चोरी भएको अवस्थामा हामीले तत्कालै नियन्त्रणमा लिएर चोरी भएका सामानहरू बरामद गरेर अहिले मुद्दा चलाइरहेको अवस्था र हामीलाई के छ भन्दाखेरि यता यो कोरोना सङ्क्रमणमा हामी जसरी खटिरहेका छौँ हामीले अपराध रोकथाम र लागु औषधलाई नियन्त्रण गर्ने दुर्व्यसनीहरूलाई चाहिँ रोकथाम गर्ने कुराहरूमा त्यति नै सक्रिय भएर लागिरहेका छौँ र त्यसलाई हामीले आफ्नो प्लान बनाएर अगाडि बढिरहेको अवस्था। एउटा सानो जिज्ञासा आएको छ, यो चाहिँ धरान 11 छ, उहाँले आफ्नो नाम नबताउनु भनेको कारणले गर्दा हामी यहाँबाट बताउँदैनौँ किनभने उहाँ गोपनीयता अवश्य अवश्य ठुलो कुरा हो भन्ने लाग्छ। उहाँको जिज्ञासा रहेको छ, दर्ता नभएका पसलहरूबाट 22 रुपियाँमा प्राप्त हुने नुनलाई 30 रुपियाँमा बेचेको, त्यस्तै गरी अन्य सामग्रीहरूको पनि मूल्य वृद्धि गरेर बेचेको, किराना सञ्चालन गरिरहेको सानो दर्ता नभएको किराना चाहिँ दिनभरि नै सञ्चालन भइरहेको भन्ने जानकारी आएको छ, यसमा के गर्न सकिन्छ भनेर उहाँले जिज्ञासा राख्नु। यही प्रश्न मैले पनि भर्खरै राखेको थिएँ हाम्रो डिएसपी साहबसँग, र उहाँको जिज्ञासा लगभग समाधान भइसकेको छ। उहाँले डिएसपी साहबले अलिकति म यसमा के भन्छु भन्दाखेरि प्रहरी सबै ठाउँमा नपुगेको हुनसक्छ। हजुर, हामी सीमित जनशक्तिले हामी सबैतिर पुग्न कोसिस गर्छौँ। त्यस्तो अवस्थामा प्रहरीलाई भित्री एरियाहरूमा त्यस्तो छ भने हामीले के भनेको छौँ भने आज पनि हाम्रो सुरक्षा समितिको नगर स्तरीय सुरक्षा समिति बैठक बस्दाखेरि कुनै पनि पसल 6-9 बजेभन्दा उता हामी खोल्न दिँदैनौँ। बेलुका त कुनै पसलै खुल्दैन भने 6-9 भन्दा उता तपाईँको कुनै पसल खुलेछ भने हामीलाई जानकारी गराउनुहोस्, हामी त्यो पसल सञ्चालन गर्नेलाई सहित कारवाही गर्छौँ र पसल पनि बन्द गर्छौँ। र त्यसरी कसैले नुनमा मूल्य तोकेरै आएको हुन्छ र त्यसमा कसैले बढी मूल्य लिएको छ, 20 रुपियाँ पर्ने 22 रुपियाँ पर्नेलाई त्योभन्दा बढी लिएको छ भने हामी गाउँमा तपाईँ आउनुहोस्, तत्काल हामी कारवाही गर्छौँ। यो कारवाही गर्नका लागि जस्तो सम्पर्क गर्दाखेरि प्रहरीले चाँडै रेस्पोन्स गरोस् भन्नका लागि सरको कुनै पर्सनल नम्बर छोड्न चाहनुहुन्छ? मैले पर्सनल नम्बर भन्दा पनि हाम्रो इलाका प्रहरी कार्यालय धरानको 98-520-90-126 म फेरि भन्छु 98-520-90-126 र मैले अर्थात् धरानमा को कार्यालय प्रमुखले बोक्ने नम्बर 98-520-90-755 98-520-90-755 सम्पर्क गर्न सक्नुहुन्छ। यो जतिखेर पनि हामी व्यस्त नभएको अवस्थामा भनेको मतलब फोन व्यस्त म व्यस्त भए पनि म उठाउँछु। हजुर, र हाम्रो फेसबुक पेजमा जानुभयो भने इलाका प्रहरी कार्यालय धरान फेसबुक पेजमा जानुभयो भने धरान मातहतका इलाका प्रहरी कार्यालय लगायत 14 युनिटका नम्बरहरू त्यहाँ छन्। ती 14 युनिटका नम्बरमा जहाँ पनि फोन गरेर तपाईँले सम्पर्क गरेर आफ्नो गुनासा राख्न सक्नुहुन्छ, आफूले दिने सूचना भन्न सक्नुहुन्छ, त्यो सूचना तत्काल मौकामा आइपुग्छ र म कार्यान्वयन गर्ने पक्षमा जान्छु। यसलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, डिएसपी ढुण्डिराज नेउपानेको नम्बर हो 98-520-90-755 98-520-90-755 तपाईँले खबर गरेर यस्ता कुनै पनि अपराधहरूको कालो बजारीको बारेमा तपाईँले उहाँलाई रिपोर्ट गर्न सक्नुहुनेछ। धरान प्रहरीले एक्सन लिन्छ भन्ने विश्वास उहाँले आम धरानवासीहरूलाई दिलाउनु भएको छ। भगवानी रमेशजी, यसैसँग सम्बन्धित अर्को एउटा जिज्ञासा रहेको छ, भर्खरै मात्र हामीलाई फोन आएको थियो, मैले फोन चाहिँ एनसेलबाट पनि रिसिभ गरिरहेको छु, हाम्रा सम्पूर्ण श्रोता अनि दर्शकले एनसेलबाट पनि गरिराख्नु भएको छ। यो इन्टरभ्यूको बिचमा अपडेट किन भन्ने लाग्न सक्छ, किनकि कुनै पनि जिज्ञासाको समाधान तुरुन्तै लाइभ गरेको राम्रो भन्ने हामी चाहन्छौँ। र प्रहरीले विशेष गरी धरानको सन्दर्भमा सबैसँग समन्वय गरिरहेको, जनतासँग समन्वय गरेर मात्र प्रहरी अगाडि बढ्न सक्छ भन्ने धारणा रिसिभले राख्नु भएको छ, त्यो हामीले प्राप्त पनि नेपालभरिकै लागि काम लाग्ने जिज्ञासा रहेको छ। हजुर, विशेष गरी तपाईँको बिरामी चढेका चाहिँ गाडीहरू एम्बुलेन्स प्राप्त नहुँदाखेरि बाहेक लगायत अन्य चाहिँ सवारी साधनमा पछाडि बिरामी बस्दा पनि अलिकति चाहिँ सम्बन्धित क्लिनिकहरूमा पुग्न गाह्रो भएको भन्ने कुरा आएको छ। यस्तो अवस्थामा पास लिनको निम्ति अब सिडिओ कार्यालय पुग्न पनि सकिन्न, होइन जनप्रतिनिधि भएको ठाउँमा जान पनि सकिन्न भन्ने जिज्ञासा आएको छ। यो सम्भवतः जनप्रतिनिधिलाई नै राख्नुपर्ने प्रश्न हो, तर यसमा केही समन्वय गर्न सकिन्छ कि भनेर उहाँले प्रश्न गर्नुभएको छ। यसमा डिएसपी साहब के भन्न सकिन्छ? यो एकदम
एकदमै संवेदनशील विषय सर, यदि एम्बुलेन्स नपाइएको खण्डमा मोटरसाइकलमै अथवा गाडीमै बिरामी राखेर लानुपर्ने भयो भने त्यो नजिकको क्लिनिकसम्म पुर्याउने कार्यमा कस्तो खालको समन्वय प्रहरीबाट हुन सक्छ? हामीले के भन्ने भनेको छौँ भन्दाखेरि, तपाईँको स्वास्थ्य सम्बन्धी कुराहरूमा हामी कसैलाई पनि बाधा पुर्याउँदैनौँ। हजुर, जस्तै कुनै व्यक्ति बिरामी हुनुहुन्छ भने उहाँले म अघि हामीले नम्बर पनि दिएको छौँ, जनप्रतिनिधिज्यूलाई पनि भन्न पर्दैन, किनभने तपाईँले धेरैतिर किन फोन गरेर पैसा खर्च गर्नुहुन्छ? हजुर, होइन, त्यसलाई सञ्चय गर्नुहोस्, तपाईँले इलाका प्रहरी कार्यालयमा फोन गर्नुहोस्, मलाई गर्नुहोस्, अरू नम्बरहरूमा गर्नुहोस्, र तपाईँ उपचार गर्न कहाँ जानुहुन्छ, तपाईँ उपचार गर्न कहाँ जानुहुन्छ त्यहाँसम्म पुर्याउने व्यवस्था म गर्छु। हजुर, र तपाईँ कुन साधनले लिएर जानुहुन्छ, तपाईँलाई एम्बुलेन्सै चाहिँदैन, तपाईँ बिरामी जेन्युन बिरामी हुनुहुन्छ भने तपाईँले गाडी नम्बर टिपाउनुहोस्। हजुर, र तपाईँको नम्बर दिनुहोस्, तपाईँको नाम र बिरामीको नाम दिनुहोस्, तपाईँलाई कहाँ उपचार गर्न जानुहुन्छ त्यहाँसम्म पुर्याउने जिम्मा कर्तव्य म मेरो हो र म गर्नेछु। यहाँले आफ्नो गाडी नम्बर टिपाउनु पर्ने हुन्छ प्रहरीलाई फोन गरेर, र आफ्नो र बिरामीको नाम र समस्या टिपाइसकेपछि प्रहरीले यहाँहरूलाई सहयोग गर्छ, समन्वय गर्छ नजिकको क्लिनिकसम्म पुग्नलाई भनेर डिएसपी साहबले आजै बिहान पनि तपाईँ मैले धेरैजना बिरामीहरूलाई कोही मोटरसाइकलमा जान्छु भन्नुभएको छ, कोही एम्बुलेन्समा, कोही गाडीमा जान्छु भन्नुभएको छ, प्राइभेट गाडीमा जान्छु भन्नुभएको छ, उहाँहरूलाई मैले सहज बनाइदिएको छु र उहाँहरू पुगेर पनि हामीलाई चाहिँ मलाई चाहिँ एसएमएस गरेर थ्याङ्क्स भनिरहेको अवस्था पनि छ अहिले। हजुर, अर्को एउटा जिज्ञासा रहेको छ, यो जुन रमेश जीको पनि अनुभव हो र हामी सबैको अनुभव पनि यति बेला विशेष गरी टोल छिमेकहरूमा यो चर्चाको विषय बनेको छ, अलिकति पैसा हुने व्यक्तिहरूसँग चाहिँ तपाईँको एम्बुलेन्स चालकहरूको समन्वयमा बिरामी नभए तापनि एकदेखि अर्को ठाउँमा लाने गरेका सूचनाहरू पनि हामीलाई चाहिँ मिडियामा टिपाउनु भएको छ धेरैले, यस्तो अवस्थामा प्रहरीलाई खबर गऱ्यो भने तपाईँले कारवाही गरिदिनुहुन्छ? मजाले कुनै पनि बिरामी डिस्चार्ज नभइकन कुनै पनि बिरामीलाई एम्बुलेन्सले नलानुहोस् भनेको छौँ। हजुर, डिस्चार्ज पेपर भएपछि मात्रै एम्बुलेन्सले चढाउनु होला, त्यहाँबाट डिस्चार्ज हुनेलाई भनेको छौँ भने कुनै बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई ल्याउन बाहेक अरू कुनै यात्रुहरूलाई ओसारेर रकम लिएको अवस्थामा भेट्यो भने त त्यो एम्बुलेन्स हामी सिजै गरिदिन्छौँ र एम्बुलेन्स चालकलाई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउँछ। यदि बिरामी बाहेकको मान्छे एम्बुलेन्समा गएको रहेछ भने एम्बुलेन्स तुरुन्तै जफत हुन्छ, जफत हुन्छ त सर, त्यो जुन छ र त्यो घटनाहरू घटेका घटनाहरू नेपालका विभिन्न भागमा प्रहरीले समातिरहेको अवस्था पनि छ र त्यो यहाँ पनि लागू हुन्छ। अब बिहान र बेलुका सीमित समयसम्म चाहिँ पसल खोल्ने अनुमति दिइएको छ होइन, र त्यो जरुरी पनि हो मान्छेको दैनिक आवश्यकता पुरा गर्न, तर यही अवधिमा चाहिँ बढी भिडभाड हुने, सबै मान्छे सामान किनमेल गर्न आउँदाखेरि बढी भिडभाड भएर सोसल डिस्टेन्सिङको अभाव हुने देखिन्छ। यो प्रश्न म पछि राखौँला, अहिलेलाई एउटा टेलिफोन सम्पर्क गर्नुपर्ने हामीले बेला भएको छ, एकजना श्रोता आइपुग्नु भएको छ, उहाँलाई पहिला लिउँ। हेलो, हजुर नमस्कार, हजुर यहाँको के शुभ नाम होला? हजुर दैलेखबाट बोल्नुभयो, आफ्नो समस्या राख्नु होला, आफ्नो जिज्ञासा गुनासो राख्नु होला। हजुर सर, यसमा चाहिँ यस्तो भयो, हामीले चाहिँ धेरै साथीहरू यहाँ चाहिँ यस्तो रुममा चाहिँ गरिरहेको थियो। हजुर, छोइरहेको थिएन। हजुर, हामी चाहिँ यहाँदेखि हामी चाहिँ बाहिर निस्किनु पनि दिँदैन र हामीलाई यहाँ पानी किन्दा पनि बहुत गाह्रो भइरहेको छ, यस्तो समस्या भइरहेको छ, तर कुनै पनि भएको भएको छैन। तपाईँ कहाँ हुनुहुन्छ अहिले, कहाँबाट बोल्दै हुनुहुन्छ? भारतको अहमदाबाददेखि बोल्दैछु सर। भारतको अहमदाबादबाट तपाईँहरूलाई काम पनि दिइएको छैन र कोठाबाट बाहिर निस्किन पनि दिँदैन? दिइरहेको छैन, अनि पानी किन्नुलाई पनि जिएस बाहिर जानु दिँदैन, बाटा हान्छ अनि पुलिसहरू चाहिँ। अनि तपाईँहरूको दैनिक आवश्यकता त्यहाँ कसरी पुरा हुँदैछ सर? यसरी फेरि हाम्रो चाहिँ दैनिक व्यवस्था यसरी पुरा भइरहेको छ, हामी आजसम्मदेखि नै खानाहरू ल्याइरहेको छौँ। हजुर, जस भाटा हाने जो भए पनि उहाँदेखि चाहिँ हामीहरूले चाहिँ यो कन्ट्रोल रुमबाटै सम्पर्क गर्नेछौँ, कृपया 10 मिनट पछाडि तपाईँसँग हामी समन्वय गर्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायमा यो जानकारी अवश्य पनि गराउनेछौँ। हस् हस् सर, उहाँले असाध्यै धेरै संवेदनशील कुरा गर्नुभयो, कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरूले उहाँसँग सम्पर्क गर्नुहुनेछ, यो असाध्यै ठुलो विडम्बना हो। नेपालको नेपाल जस्तो एउटा कम स्रोत साधन भएको मुलुकले 40 लाख खाडी मुलुक पुगेका युवाहरू र भारतमा रहेका करिब 10 लाखभन्दा बढी युवाहरू, यति ठुलो सङ्ख्यालाई नेपाल जस्तो देशले उद्धार गरेर ल्याउन पनि प्र्याक्टिकल्ली सम्भव थिएन, यो कुरा हामीले स्वीकार्नै पर्छ, किनकि त्यत्रो ठुलो अर्थतन्त्र भएको भारतले समेत विदेशमा भएका आफ्ना नागरिकहरूलाई उद्धार गर्न सकेको छैन। तर नेपाल सरकारको कर्तव्य चाहिँ के हो भने आफ्ना नागरिकहरू जहाँ छन् त्यहीँ उनीहरूलाई सुरक्षित गर्ने जिम्मा चाहिँ राज्यले लिनै पर्छ, लिनै पर्थ्यो। खैर,
हामी डिएसपी साहबसँग धरानको सम्बन्धमा कुरा गरिरहेका छौँ। सीमित समयमा पसल खोल्न दिँदाखेरि मेरो अघिकै प्रश्न, बढी भिडभाड हुने र त्यही भिडभाडमा चाहिँ सोसल डिस्टेन्सिङको उल्लङ्घन भएर कोरोना भाइरस बढी फैलिने सम्भावना छ, यसको सम्बन्धमा धरान प्रहरीले के सोचेको छ, के गरिरहेको छ? यसलाई हामीले तपाईँको जसरी सीमित टाइम भन्नाले बिहान 6 देखि 9 बजेसम्म उपभोक्ताहरूले आम नागरिकले दैनिक खाद्यान्नका वस्तुहरू सहज रूपमा किन्न सक्नुहोस् भनेर छुट दिया हो। हजुर। र यसलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जुन हामी अनुगमन गर्छौँ यसमा सोसियल डिस्टेन्स मेन्टेन गरेर जस्तै गोलो गोलो चिन्ह लगाएर मान्छे उभ्याउने र क्रमशः उहाँले पालै पालो बोलाउँदै दिने र डोरी पसलमा एउटा डोरी टाँगेर त्यसलाई डिस्टेन्स चाहिँ राखेर सोसियल डिस्टेन्स राखेर बिक्री वितरण नगरेका पसलहरू हामी खोल्न दिँदैनौँ। हजुर। र त्यसलाई हामी कन्टिन्यू अनुगमन गर्छौँ र आम नागरिकलाई म के धरानवासीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यसरी खाद्यान्नहरू किन्न जाँदाखेरि भिड भएको देखिदेखि नजानु नगइदिनु होला त्यहाँ। हजुर। र त्यसपछि त्यहाँ जाँदाखेरि सङ्क्रमण हुनसक्छ भन्ने कुरालाई ध्यानमा राखेर पालो पालो गरेर लिदिनु होला। आज तपाईँले भ्याउनु भएन भोलि लिँदा केही फरक पर्दैन, तर तपाईँ सङ्क्रमणमा पर्नु भने त्यसको उपचार गरेर फेरि फर्किनलाई धेरै गाह्रो हुन्छ। त्यो भएर आज नपाए भोलि लिनु होला र आफू सुरक्षित हुने प्रयास गर्नु होला। यसो भनिरहँदाखेरि एकजना हाम्रो फेरि पनि फोन सम्पर्कमा आइपुग्नु भएको छ, हाम्रा श्रोता शुभचिन्तक, उहाँलाई स्वागत गरौँ। को बोल्नु भयो होला? हेलो, नमस्ते। नमस्कार हजुर, म अहिले काठमाडौँ सिनामङ्गलबाट बोल्दैछु। म फेसबुकबाट तपाईँको कार्यक्रम हजुर डिजी साहबलाई पनि नमस्कार, तपाईँलाई पनि नमस्कार। हजुर नमस्कार। मेरो कुरा चाहिँ के छ भने म सुनसरी प्रकाशपुरको ठेगाना हो, घर परिवारका सदस्यहरू अहिले त्यहाँ हुनुहुन्छ, म काठमाडौँमा छु होइन। अनि एउटा समाचार के सुनिएको छ भने तरकारी पसल खाद्यान्न पसलहरू समेत अब 2-3 दिनलाई चाहिँ त्यो सबैतिर ठ्याप्पै पारिएको भन्ने कुरा सुनिएको छ। हजुर। यो कतिको व्यवहारिक हुन्छ? हजुर। जबकि हामीले हजुर अहिले यो विभिन्न मस्जिदहरूमा चाहिँ भारततिरबाट आएका मान्छेहरू हजुर लुकेर बस्ने सबै संक्रमित भइरहेको अवस्था देखिएको छ, त्राइमामको अवस्था छ। हजुर। हामी बोर्डर रोक्न सक्दैनौँ। हजुर। कोही चाहिँ अब माइती कोही ससुराली भन्ने आउने मान्छेलाई रोक्न सक्दैनौँ। हजुर। अनि हात धोएर घरमा चाहिँ लकडाउनको पालना गरेर बसेका मान्छेहरूलाई चाहिँ तरकारी दुध किन्न नपाउने खाद्यान्न किन्न नपाउने गरी चाहिँ हामीले लकडाउन गरिरहनुको अर्थ के रहन्छ? धन्यवाद सर, यहाँको प्रश्न हामी डिएसपी साहबसँग राख्नेछौँ। डिएसपी साहब, उहाँले भन्नुभयो दुध तरकारीका पसलहरू दैनिक उपभोग्य सामानका पसलहरू पनि बन्द हुन लागेको, 2-3 दिनको लागि चाहिँ ठप्पै हुन लागेको भन्ने कुरा सुनि भारतबाट आउन नसक्ने, अनि यहाँ हाम्रा पसलहरू दैनिक आवश्यकता वस्तुका पसलहरू ठप्प पार्ने भन्ने उहाँको प्रश्न रह्यो। होइन, उहाँले के सुन्नुभयो त्यो भन्दा पनि हामीले 2-3 दिनसम्म 3-4 दिन चाहिँ बन्द गर्ने भन्ने कुनै निर्णय भएको छैन, एउटा हल्ला मात्र, यो चाहिँ हल्ला मात्रै रह्यो, हल्ला मात्रै हो। जस्तै हिजो बेलुका कर्फ्यू लाग्ने धरानमा सुनसरीमा कर्फ्यू लाग्ने भन्ने हल्ला भयो, यहाँ लोकल सञ्चार माध्यमहरूबाट त्यसको चाहिँ म्यासेज दिइहाल्यौँ। जसरी 3 दिनसम्म बन्द भन्ने कुरा छ यो बिल्कुल होइन, र हामीले एउटा सर्टेन निश्चित समय तोकेर तरकारी पसल पनि खोल्न दिन्छौँ, धरानमा उत्पादित स्थानीय तरकारीहरूलाई घर घरमा पुर्याउनलाई कृषकहरूलाई सहज व्यवस्था पनि गरिदिन्छौँ, र खाद्यान्न पसलहरू पनि निर्बाध रूपमा 6 देखि 9 बिहान खुल्छ, यो 2-3 दिन बन्द भन्ने कुरो बिल्कुल निराधार हो, यो होइन। कतिपयले चाहिँ कस्तो पनि आइडिया दिए भने यो समयमा, यो लकडाउनको समयमा चाहिँ ती पसलहरू बेलुका र बिहान खोल्नुभन्दा घर घरबाट चाहिँ एउटा अर्डर टिपेर अथवा आवश्यकता टिपेर सामान पुर्याइदिने व्यवस्था गरेको भए पनि राम्रो हुन्थ्यो भन्ने कतिपयको सुझाव आयो। सरलाई यो कतिको व्यवहारिक लाग्छ? सर त फिल्डमा हुनुहुन्छ। त्यही व्यवहारिक लागेरै हो, मैले हामीले भाटबटेनी डिपार्टमेन्ट स्टोर, बहरा बरा र गोर्खा डिपार्टमेन्ट स्टोरलाई हजुर जसले ढुवानी गरेर घर घर पुर्याउन सक्छु भन्नुभएको छ, हजुर हामी कामा चाहिँ हामी यो काम गर्न सक्छौँ भन्नुभएको छ, उहाँहरूलाई हामीले अनुमति दिएका छौँ। उहाँहरूले बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म निर्बाध रूपमा पुर्याइरहनु भएको छ, उहाँहरूका स्टाफहरू स्कुटीमा पनि हिँड्नु भएको छ र गाडीहरू प्रयोग गरेर पनि घर घरमा पुर्याइरहनु भएको अवस्था छ। तर यसरी पुर्याउँदाखेरि मध्यम वर्ग र निम्न स्तरका व्यक्तिहरूले त्यहाँ पहुँच पुगेन भन्ने
हामीलाई जानकारी पनि आयो हजुर त्यो जानकारी आइसकेपछि हामीले बिहान 6 बजेदेखि 9 बजेसम्म चाहिँ खोल्न दिएपछि त्यो स्तरका व्यक्तिहरू नागरिकहरू पनि खाद्यान्न किन्न जान सक्नुहुन्छ भनेर त्यो समय छुट्याएर खोल्न दिएको अवस्था हो ओके भने र आदरणीय दर्शकबिन आदरणीय श्रोताबिन हामी अब यो अन्तर्वार्ता केही समय मात्र सञ्चालन गर्छौँ अब करिब 5 मिनटभित्रमा हाम्रो डिएसपी साहबसँग राख्नुभएको यहाँका जिज्ञासाहरूलाई विशेष धन्यवाद दिँदै हामी कार्यक्रम सक्नेछौँ तत्पश्चात हामी हाम्रा पूर्वाञ्चलमा रहनुभएका विशेष गरी प्रदेश नम्बर 1 का विभिन्न जनप्रतिनिधिहरूसँग उहाँहरूलाई टिपाइएका जनगुनासोसहित हामी जोडिनेछौँ त्यसबाट टेलिफोन लाइनमा एकजना हाम्रा श्रोता आइसक्नु भएको छ यो हाम्रो अन्तिम जिज्ञासा हो यो खण्डको लागि को बोल्नु भयो होला हेलो हजुर सर नमस्कार नमस्कार हजुर म धनगढीबाट हजुर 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 धनगढीबाट को बोल्नु भयो हजुर धनगढीबाट म रमेश कठायत हजुर हजुर कठायतजी भन्नुहोस् आफ्नो समस्या जिज्ञासा गुनासो राख्नुहोला त्यही त सर अस्ति हाम्रो यो बजाङमा एकजना एम्बुलेन्स समाज होइन हजुर त्यसमा चाहिँ प्यासेन्जर ल्याएर चाहिँ कि हजुर हजुर अनि हाम्रो यहाँ एउटा हातपातेर आउनु भएको छ कि मान्छे यहाँ हजुर अनि त्यहाँ फेरि गाउँमा पनि 2-3 घन्टा बोक्नु पर्छ क्या हजुर हजुर अनि एम्बुलेन्समा हामीले चार्जमा त हामी नगई हुँदैन सर त्यसैले साथमा जान मिल्छ कि मिल्दैन भने हामी बिरामीसँग यहाँको प्रश्न बुझियो यहाँको प्रश्न बुझियो यो यो प्रश्न हामी डिएसपी साहबलाई राख्नेछौँ हुन त उहाँले धनगढी तर यो धरानको सम्बन्धमा पनि सान्दर्भिक हुनसक्छ अथवा नेपाल प्रहरीकै एउटा साझा मेनुअल हुनसक्छ त्यस कारण हामी डिएसपी साहबलाई यो प्रश्न सोध्छौँ उहाँले भन्नुभयो चारजना त बिरामीसँग बस्नै पर्छ देहातबाट बोकेर ल्याउनुपर्छ बिरामी भनेर चारजनासम्म बिरामीसँग जान पाइन्छ कि पाइन्न एम्बुलेन्समा यसरी चारजना भन्ने बिरामी हामी हस्पिटलमा गयो भने बिरामीमा एकजना कुरा बस्दिनुहोस् भन्ने हुन्छ सूचना टाँसिरहेको हुन्छ हजुर तपाईँले बोकेरै ल्याउनु पर्ने अवस्थामा त हामीलाई चारजना चाहिन्छ नि स्ट्रेचरमा हाल्यो भने पनि हजुर तर जब एम्बुलेन्समा आइसकेपछि बिरामीलाई कुर्ने एकजना कुरुवा नै जानु उपयुक्त हुन्छ चारजना भन्दा अहिलेको अवस्थामा र एकजना जाँदा उहाँलाई चाहिँ सबै कुराले आर्थिक कुराले पनि र अन्य कुराले पनि सम्पन्न भएर चाहिँ एकजना कुरा गएको बेस हुन्छ चारजना यो समयमा नजानु नै उपयुक्त हुन्छ पछि पनि र आदरणीय श्रोता अब हाम्रो चाहिँ केही छुटेका प्रश्नहरू सहित यो 5 मिनटमा रमेशजीले अन्तर्वार्तालाई क्लोज गर्नुहुनेछ तत्पश्चात हामी हाम्रा विभिन्न जनप्रतिनिधिहरूसँग तपाईँको गुनासोलाई लिएर जोडिनेछौँ र आज यहाँ भर्खरै मात्र यो अन्तर्वार्तामा आएका कतिपय प्रश्नहरू हाम्रो डिएसपी साहबसँग सम्बन्धित थिएनन् समग्र तपाईँको गृह मन्त्रालय र स्थानीय तहसँग समन्वय गर्ने पर्ने किसिमका प्रश्नहरू पनि उहाँले फेस गर्नु परेको छ हामी क्षमा प्रार्थी पनि छौँ किनकि यो लाइभ कार्यक्रम हामीले राख्नै पर्ने हुन्छ र छुटेका प्रश्न राखौँ र अब हामी फोन लिँदैनौँ हामी अबको अर्को खण्डमा फोन लिनेछौँ रमेशजी हामी यसमा के भन्न चाहन्छौँ भने राष्ट्रिय स्तरसम्म पुग्ने अथवा सरकारलाई नै सिधै राख्नुपर्ने प्रश्नहरू राख्नका लागि मफसलबाट हाम्रो पहुँच पुगेन त्यसकारण हामी स्थानीय स्तरमा जनप्रतिनिधिहरूसँग प्रश्न राखिरहेका छौँ खास गरी यहाँहरूले प्रदेश नम्बर 1 भित्रका समस्याहरू राखिदिनु भयो भने हामीलाई धेरै नै सजिलो हुनेछ र यहाँ हामी धरानका मेयर साहबलाई पनि जोड्ने प्रयास गर्दैछौँ खैर अर्को खण्डमा अब मेरो तर्फबाट एउटा अन्तिम प्रश्न छ सर यो लकडाउनको समयमा जो प्रहरी जवानहरू तातो घाममा कोरोना विरुद्धको यो अभियानमा खटिरहनु भएको छ उहाँहरू आफै चाहिँ कति सुरक्षित हुनुहुन्छ के तपाईँको सङ्गठनका प्रत्येक सदस्य जो यो अभियानमा धरानमा खटिरहेका छन् उनीहरूसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पर्याप्त मात्रामा छन् मैले यसलाई कसरी लिन्छु भन्दाखेरि हामीले बेसिक हेल्थ सेक्युरिटीलाई ध्यानमा राखेर नै अहिले ड्युटीमा खटेको अवस्था हो हजुर र यसको बेसिक ऊ पनि के हो भन्दाखेरि तपाईँ हातमा ग्लोभ लाउनुहोस् मास्क लाउनुहोस् साबुन पानीले हात धुनुहोस् सेनिटाइजरको प्रयोग गर्नुहोस् हजुर भन्ने नै हो र त्यो प्रयोग गरेर हामी चाहिँ निरन्तर चोक चोकमा सडकमा उभिएर ड्युटी गरिरहेको अवस्था छ हजुर र कुनै व्यक्तिहरूले हामीलाई के कुरा सोध्नुहुन्छ भने हामी सोसियल डिस्टेन्स मेन्टेन गरेर उहाँहरूसँग कुरा गरे अवस्था हो र अहिले हाम्रो सुरक्षाको उपाय त्यही नै छ भने पिपिईको हकमा चाहिँ हामीले र चिकित्सकहरूसँग हामीले सल्लाह गर्दा पनि उहाँहरूले प्रत्यक्ष रूपमा बिरामी भएको ठाउँमा हजुर सङ्क्रमित भएको ठाउँमा खटिएको प्रहरी कर्मचारीले पिपिईको प्रयोग गर्नुपर्छ त रोडमा उभिएकोले प्रयोग गर्नुपर्ने अवस्था नहुन पनि सक्छ भन्नुभयो तर संक्रमित त जो जहाँ पनि हुन सक्छ नि सडकमै भेटिन सक्छ नि संक्रमित हुन्छ तर के हुन्छ भन्दा त्यो हामी डिस्टेन्समा राखेर उहाँहरूसँग कुरा गर्न सक्यौँ भने त्यसबाट बच्न सक्छौँ भनेर हामीले सबैलाई ब्रिफिङ गरेको अवस्थामा त्यो त्यति सजिलै नहोला भन्ने लाग्यो हामीलाई र हस्पिटलमा हुने प्रहरी कर्मचारीहरूलाई चाहिँ हामीले विभिन्न सहयोगी हातहरूबाट हामी काममा भएका 7 जना अहिले हस्पिटलमा खटिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले प्रदान गरेको अवस्था छ र उहाँहरूले चाहिँ त्यहाँ हेल्प डेस्कमा बस्दा पनि लाउनुहुन्छ र आइसोलेसन वार्डमा खटिएर ड्युटी खटिनु भएका प्रहरी कर्मचारी पनि लागेको अवस्था छ र पक्कै पनि यो
जवाफ तपाईले पाइसक्नु भएको छ र यो लकडाउनमा विशेष गरी विभिन्न बहानामा त्यो फाइदा पनि उठाउने काम नगरौँ। हामी नागरिक पनि सचेत हुन आवश्यक छ र प्रहरी र जनताको राम्रो समन्वयकै कारणले गर्दा भरनमा त्यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्था भने पक्कै पनि छैन, जुन हामी विभिन्न किसिमका हाम्रा सञ्चार माध्यमबाट पनि विश्वास गर्न सक्छौँ, त्यहाँबाट हामी हेर्न सक्छौँ। सर, एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न यति बेला राख्नुपर्छ, किनकि यो कार्यक्रम आम नागरिकलाई काम लाग्ने होस् भन्ने हामी चाहन्छौँ। औषधि र बिरामीको सन्दर्भमा त प्रहरी आफै नै आउँछ, प्रहरीलाई खबर गर्नुहोस् भनेर हजुरले भन्नुभएको छ, र अति आवश्यक ग्यासको पनि समस्या हुन्छ यति बेला, किनकि यो प्रश्न जटिल हो, यति बेला ठ्याक्कै हामीलाई कसरी टिपाउनु त भएको छैन, तर कसैको घरमा ग्यास सकियो भने यस्तो अवस्थामा चाहिँ के गर्ने, जुन लकडाउनलाई असाध्यै पालन गरेर ग्यास पनि प्राप्त गर्नको निम्ति? ग्यास पसलहरू तपाईँ हेर्न सक्नुहुन्छ, दिनभरि खुल्या हुन्छन्। हजुर, हामीले ग्यास पसल कहीँ बन्द गरेका छैनौँ। ग्यासका पसलहरू अहिले तपाईँ हेर्नुहोस्, जतिखेर गए पनि तपाईँले खुलेको पाउनुहुन्छ, र त्यसलाई ढुवानी गर्ने क्रममा मान्छेले बोकेर जान सक्दैन। र ग्यास पसलमा जाँदाखेरि तपाईँले खाली सिलिन्डर लिएर कुनै टेम्पो प्रयोग गर्नुहुन्छ सक्नुहुन्छ, सफारी प्रयोग गर्न सक्नुहुन्छ, मोटरसाइकलमा दुईजनाबाट ग्यास खाली ग्यास लिएर भरि ग्यास लिएर घर फर्किनलाई तपाईँलाई निर्वाध कसैले रोक्दैन। तर तपाईँ ग्यास लिन जान्छु भनेर न सिलिन्डर छ तपाईँसित, त्यतिकै आफ्नो हिसाबले अरू कुरामा जानुहुन्छ भने हामी एम्बुलेन्समा प्यासेन्जर चढाए जस्तो गर्न चाहिँ पाइएन, फाइदा उठाउन पाइएन। खाली ग्यास बोकेर भरि ग्यास लिन जान्छु भनेर प्रमाणसहित जानुहुन्छ भने तपाईँलाई कसैले रोक्दैन, ग्यास पसल जतिखेर पनि खुल्ला रहेको अवस्था हो। उहाँ डिएसपी साहबले हामीसँग भन्नुभयो कि जो पनि समाजसेवी हुनुहुन्छ, जो पनि यो विपदको घडीमा सहयोग पुर्याइरहनु भएको छ, बिरामीलाई अस्पताल लगिरहनु भएको छ अथवा कसैलाई साथ सहयोग गरिरहनु भएको छ, उहाँहरूको साथमा प्रहरी छ भनेर उहाँले भन्नुभएको छ। हाम्रा साथीहरू, हाम्रो गणतन्त्र एफएमका अधिकांश कर्मचारीहरू बिदामा रहेको बेला हाम्रा साथीहरू जीवन विष्ट र निलेशजङ विष्टले एफएमको एउटा सवारी साधन प्रयोग गरेर उहाँहरूले विभिन्न समयमा वृद्ध वृद्धाहरूलाई औषधि पुर्याउनेदेखि लिएर विभिन्न राहत वितरणका कार्यहरू गर्ने, विभिन्न समयमा विभिन्न विपदमा परेका मानिसहरूलाई सहयोग पुर्याउने काम उहाँहरूले गरिरहनु भएको छ। यो पनि म डिएसपी साहबलाई जानकारी गराउन चाहन्छु। र जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुटाएको, यहाँलाई धरानवासीसँग भन्नै मन लागेको अथवा देशभरिका सबै सचेत नागरिकलाई भन्न मन लागेको कुरा प्रहरीको तर्फबाट केही छ? यसमा के छ भन्दाखेरि, अब यो सङ्क्रमण भनेको अदृश्य छ, त्यो भएर तपाईँ घरमै बसिदिनुहोस्, तपाईँले देख्न सक्नुहुन्न, र यसको अहिले उपचार पनि केही छैन। र यसको उपचार भनेको तपाईँ घरमा बसेर भौतिक सामाजिक दूरी कायम गर्नु नि यसको मुख्य हतियार हो, र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर रहिदिनुहोस्। तपाईँलाई मार्का पिर मार्का परेको छ र तपाईँको जेन्युन मागहरू छ भने प्रहरीलाई खबर गरिदिनुहोस्, र बेसिक हेल्थ सेक्युरिटीका कुराहरू जे जे गर्नु भनेको छ ती कुराहरूलाई निरन्तर पालना गरिदिनुहोस्, र यस सङ्क्रमणबाट बच्नलाई हामीलाई प्राप्त हुने इम्युनिटी पावर प्राप्त हुने खाद्य चिजहरू मात्रै खाइदिनु होला, र अन्य चाहिँ धुम्रपान मद्यपान जस्ता कुराहरू र यसबाट चाहिँ हामीलाई सङ्क्रमण बढ्ने खालका त्यस्ता चिजवस्तुहरू प्रयोग नगरिदिनु हुन, र बेसिक हेल्थ सेक्युरिटीलाई निरन्तर रूपमा पालना गरिदिनु हुन अनुरोध गर्दछु। प्रहरीलाई सहयोग गरौँ, कोरोना विरुद्ध फाइटर बनौँ, कोरोनाको कुरियर होइन। कोरोनाले अकालमा खस्नुभन्दा घरमै सुरक्षित बस्नु राम्रो हो, यही नै आशय थियो डिएसपी साहबको। उहाँ मार्फत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, फेरि पनि अरबौँ नमन गर्न चाहन्छौँ। सर, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते रमेशजी। र म जाँदा जाँदै यति मात्र भन्न चाहन्छु कि यति बेला आफूलाई सामाजिक अभियन्ता भन्ने, आफूलाई समाजसेवी भन्ने अथवा आफूलाई सञ्चारकर्मी भन्ने प्रत्येक सक्रिय मान्छेले, आफूलाई बुद्धिजीवी ठान्ने, धर्मात्मा ठान्ने प्रत्येक मान्छेले यति बेला सोच्नुपर्छ कि कोरोना विरुद्धको यो लकडाउनमा मैले के योगदान गरेँ, के मैले कुनै विपदमा परेको मान्छेका लागि एक छाक जुटाइदिएँ, के मैले कुनै बिरामीलाई औषधि पुर्याइदिएँ, मैले यति बेला के गरेँ, किनकि हामी सबैजना प्रत्येक नेपाली नागरिक बिना वर्दीका प्रहरी हौँ, आफ्नो भूमिका निर्वाह गरौँ। डिएसपी साहबलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद, यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो। मित्र जीवन विष्टलाई धन्यवाद, कार्यक्रमको संयोजन निर्देशन गरिदिनु भयो। भाइ निलेश विष्ट, विशेष सहयोगी भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको यो खण्डबाट, कार्यक्रमको यो खण्डबाट तपाईँको कार्यक्रम प्रस्तुता आरजे रमेश छुट्टिन्छ। नमस्ते, शुभ दिन, सुरक्षित रहनुहोला।